यो कविताको नाम रुख। यहाँ धेरै हजुरआमा केही हजुरआमाहरू देख्दैछु, एक दुईजना हजुरबाहरू देखिरहेको छु। मेरो घर मङ्गलबारदेखि अलिकति पश्चिमपट्टि पर्छ र मैले सानामा हुर्किँदा देखेको चिज नै लेखेको हुँ कि मैले के देखेँ भने, यदि हजुरबा र हजुरआमामध्ये हजुरआमाको पहिले मृत्यु भयो भने र हजुरबा एक्लै हुनुहुन्छ भने उहाँलाई एक्लै बस्दा जति गाह्रो हुन्छ, त्यो चाहिँ हजुरआमा हजुरबा चाहिँ पहिला बित्नु भएको छ र हजुरआमा एक्लै हुनुहुन्छ भने त्योभन्दा एकदम धेरै गाह्रो हुँदो रहेछ हजुरबालाई चाहिँ, यदि हजुरबा एक्लै हुनुहुन्छ भने। यसका आफ्ना आफ्ना सामाजिक कारण होला। त्यसैले यो हजुरबा चाहिँ, यो कविता चाहिँ ती हजुरबाको लागि, ती हजुरबाहरू छोरा बुहारीहरूको लागि, ती हजुरबा विशेष गरी जसले आफ्नै श्रीमती पहिले गुमाउनु भयो तर पनि छोराछोरीको लागि भनेर बिहा नगरिकन बस्नुभयो, विशेष गरी ती हजुरबाहरूको लागि यो कविताको नाम रुख। बुढी, जब म यो भित्तामा झुन्ड्याइएको तेरो तस्विर हेर्छु, जब म यो भित्तामा झुन्ड्याइएको तेरो तस्विर हेर्छु, मेरा हत्केलाहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछन्। जब म यो भित्तामा झुन्ड्याइएको तेरो तस्विर हेर्छु, मेरा हत्केलाहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछन्। अनि जब त्यो तस्विरमा झुन्ड्याइएको माला देख्छु, अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछन्। बुढी, जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है, तँलाई त म सधैँ जवान नै देख्छु, तँलाई त म सधैँ जवान नै देख्छु। यो बुढेसकालमा जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो, सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। तँ अर्को लोकमा भए पनि झर्को नमान ल बुढी, तँ अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त म। तँ अर्को लोकमा भए पनि झर्को नमान ल, म आगोले एक एक गर्दै तेरो शरीरलाई जलाएर एकै गाँठो पारेको सम्झिन्छु। म आगोले जलाएर एक एक गर्दै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु, अनि मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। म आँगनसम्म नपुगेको पनि महिनौ भइसक्यो बुढी, लिस्नोबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ। मेरो यो भित्री कट्टुको तुना गाँठो परेर फुकाल नसकेको पनि कति हप्ता भइसक्यो। हाम्रो छोरो मैले फेरिरहने सास गाँठो पर्न लाग्दा मात्रै मलाई भेट्न आउँछ। त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त म। तर बुढी, मलाई हाम्रो छोराले औधी माया गर्छ, मलाई हाम्रो छोराले औधी माया गर्छ, मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ, घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। तर बिस्तारै घाँस सिद्धिँदै जान्छ, भोक सिद्धिँदैन, अनि किलै उखेलेर दौडिन्छ गोरु, ढुङ्गामा बजारिएर चट्टानमा ठुकिएर त्यो बुढो किलोको ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ। तर मलाई हाम्रो छोरोले औधी माया गर्छ, घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। अनि बुढी, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्,
मेरा गिजाभरी मिलेका समान गिजाहरू छन् अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछौँ। बुहारी तन्दस्ती छैन हौ बुढी, भए कि भए भन्ने थिए, जाऊ न जाउलो गिलो भनेर। छोरा बुहारी सबैलाई थाहा छ, छोरा बुहारी सबैलाई थाहा छ, मलाई सिलौटामा पिसेको नरिवल अनि मिश्री औधी मनपर्छ। छोरा बुहारी दुवैलाई थाहा छ, मलाई सिलौटामा पिसेको नरिवल अनि मिश्री औधी मनपर्छ। नरिवल रुखमा फल्छ, न म नरिवल झार्न सक्छु, न झरेको नरिवल फुर्न नै, र म जस्तो सुकेको मान्छेका लागि सुकेको नरिवल फुर्न छोराका काँचा हातहरू अप्ठ्यारो भन्छ। मिश्रीहरू दराजमा बस्छन्, मिश्रीहरू दराजमा बस्छन्, दराजको चाबीमा बुहारीका हातहरू राज बस्छन्। भइगयो बुढी, बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ, त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पुखौँ, तँलाई मेरो चिटिक्क पारेर काटिसकेपछिको तिन दिनको दारी औधी मनपर्छ। तँलाई मैले चिटिक्क पारेर काटिसकेपछिको तिन दिनको दारी औधी मनपर्थ्यो, आजभोलि दारीहरू गालासँग गुनासो गर्छन्। मलाई सोध्छन् हाम्रा गालामा काउकुती लगाएर आफू हाँस्ने औँलाहरू थिए नि, त्यो औँलाहरू कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। कहिलेकाहीँ यो दारीका खुट्टा काट्न खोज्दा मेरा हात कामेर गालाको अनुहारै काटिन्छ। यी दारीका खुट्टा काट्न खोज्दा मेरा हात कामेर यी गालाको अनुहार नै काटिन्छ। गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् फिटकिरी लगाइदिएर दुखाइ सिलाइदिने हत्केलाहरू थिए नि, ती हत्केलाहरू कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। हाम्रा नाति नातिनाहरू कतै न कतै केही न केही खेलिरहेकै हुन्छन्, हाम्रा नाति नातिनाहरू कतै न कतै केही न केही खेलिरहेकै हुन्छन्, तर हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ न भन्दैन रहेछ। मलाई नि बुढी, मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई जवानहरूले जस्तै ठेक्ना मकै चबाएर खाने मन छ। मलाई जवानहरूले जस्तै ठेक्ना मकै चबाएर खाने मन छ। मेरो छोराको गिजामा दाँत आउनु अघि म उसलाई ठेक्ना मकै चबाएर खुवाउँथेँ। मेरा गिजाबाट दाँत गइसकेपछि उसले मलाई ठेक्ना मकै चबाएर खुवाइदियोस् जस्तो लागिरहँदो रहेछ। आफू बाबु बनिसकेपछि पनि बाबु बन्न नसकेका बाबुहरू अब कहिले बाबु बन्छन्? त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पुखौँ त? हेर्नु न, आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको, आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढलिनसकेको रुख भएको छु। आज म कसैले निको पार्न नचाहेको रोग भएको छ। तँ गएको दिनदेखि यो तुलसाको मठले चाहिएको बेला चिसो पानी पाएको छैन। तँ गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहिएको बेला चिसो पानी पाएको छैन। तँ गएको दिनदेखि मेरा यो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्दो रहेछ। छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्ने रहेछ। त्यसैले जब जब तेरो औधी याद आउँछ तब म मेरा गिजा साह्रै चिलायो हौ भन्दै प्याजका टुक्राहरू चबाउने गर्छु।